20औं जेल ब्रेक दिवसको यो ऐतिहासिक अवसरमा आयोजित यो अभिनन्दन कार्यक्रमका अध्यक्ष तथा अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीका पनि अध्यक्ष, पार्टीको केन्द्रीय समितिका सहयोद्धा कमरेड अमृता थापा, पार्टी स्थायी समितिका सहयोद्धा कमरेड पम्पा भुसाल र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, यो आजको ऐतिहासिक दिन सृजना गर्ने, त्यसको निर्माण गर्ने अभियन्ता कमरेड कमला नहर्की, जसको सम्मान आज हामीले गर्यौं, त्यस्तै कमरेड रिता र अनि जेल ब्रेकर र शहीद कमरेडका पिता र यहाँ उपस्थित सम्पूर्ण महिला कमरेडहरू, आज म थोरै समय निकाले मैले यो कार्यक्रममा तपाईहरुका कुरा, कमला नहर्कीका कुरा, अरू महिला कमरेडहरूका कुरा सुन्ने अवसरलाई मैले अलि महत्त्व दिएर एउटा कार्यक्रमलाई मैले बरु त्यहाँ नगए पनि केही बिग्रिँदैन भन्ठानेर मैले त्यसलाई हाफ दिएँ र तपाईहरुको कुरालाई महत्त्वको साथ सुन्न मन लाग्यो र मैले यहाँ अहिले धेरै कुरा भन्ने भन्दा पनि मैले भनिहालेँ, मलाई तपाईहरुको कुरा सुन्ने इच्छा थियो। अमृताजीले अध्यक्षता ग्रहण गर्दै गर्दा भनेका कुराहरू र मुख्यतः जेल ब्रेकर र त्यसको पनि एकजना कमान्डर कमरेड कमला नहर्की सपनाले त्यति बेलाको सबै घटना विवरण भन्दै जाँदा त्यो जनयुद्धका ऐतिहासिक दिनहरू, त्यसले खडा गरेका ठुल्ठुला कृतिमानहरूको सङ्गीत सुने जस्तो लाग्यो मलाई। मैले अहिले अमृताजीलाई भने मलाई त रेस्ट जस्तो पनि आनन्द जस्तो पनि भएको पो छ त यो कार्यक्रममा त। उहाँले भन्दै जानुभयो ती हाम्रा ऐतिहासिक गौरवका दिनहरूको स्मरण दिमागमा ताजा भएर आयो। मैले उहाँले भन्दै जाँदा जनयुद्धको सङ्गीत सुनेको जस्तो, त्यसले एउटा नयाँ संवेदना, एउटा नयाँ उत्प्रेरणा चाहिँ दिएको जस्तो, किनकि आफैमा त्यो जेल ब्रेक एउटा ऐतिहासिक परिघटना थियो। जेल ब्रेक त नेपालमा विगतमा पनि भएका छन् र दुनियाँमा पनि हुने गरेका छन्, तर गोर्खा जेल ब्रेक महिलाहरूले, हाम्रो समाज, पुरानो समाजले जसरी हेर्ने गर्छ महिलाहरूलाई र हामीले विद्रोह मार्फत महिलाहरूको तागतलाई जसरी प्रस्फुटित गर्ने, महिलाहरूमा अन्तर्निहित विद्रोहको क्षमतालाई क्रान्तिको निम्ति ऊर्जाको रूपमा प्रयोग गर्ने सङ्कल्प गरेका थियौँ। त्यसको एउटा उत्कर्ष महिलाहरूद्वारा जेल ब्रेक गरेर दिइएको थियो र त्यो सन्देश यति शक्तिशाली थियो, त्यसले देशभरिका क्रान्तिकारी योद्धाहरू आम रूपमा, चाहे ती पुरुष हुन् चाहे ती महिला, ती सबैमा र मुख्य रूपमा महिलाहरूमा एउटा नयाँ आत्मविश्वास, एउटा नयाँ मनोबल र महिलाहरूले पुरुषभन्दा कम होइन, जरुरी पर्दा बढी पनि गर्न सक्छन् भन्ने कुराको प्रमाण प्रस्तुत गर्यो र त्यसले खाली देशभित्रका क्रान्तिकारी योद्धाहरूमा मात्रै होइन, विश्वभरि नै एउटा नयाँ जिज्ञासा, नयाँ कौतूहल, नयाँ अनुसन्धान गर्नुपर्ने एउटा परिघटनाको रूपमा पनि त्यसले विश्वभरि पनि तरङ्ग पैदा गर्यो। यस अर्थमा हामीले कमला नहर्की लगायत त्यो जेल ब्रेकर कमरेडहरूलाई सम्मान गर्ने कुरा, अभिनन्दन गर्ने कुरा आफैमा एउटा ऐतिहासिक सन्देशका रूपमा निरन्तर चाहिँ दिनुपर्ने, निरन्तर अगाडि बढाउनु पर्ने हाम्रो जिम्मेवारी छ। आज 20औं पटक हामी त्यो जिम्मेवारी पुरा गर्दैछौँ। संक्षिप्तमा भए पनि कमरेड पम्पा भुसालले
अहिलेको परिस्थितिको बारेमा र हामी जानुपर्ने अगाडिको दिशाबारे बडो सुस्पष्ट ढङ्गले उहाँले कुरा राख्नुभयो। मलाई लाग्छ तपाईहरूले त्यो कुरालाई ठिक ढङ्गले बुझ्नुभयो भन्ने मलाई लागेको छ। र फेरि कमरेड पञ्चा, कमरेड सुनिता, कमला सबै कमरेडहरूले पनि परिस्थितिको केही न केही लेखाजोखा र अब हामी जानुपर्ने कुराको बारेमा यहाँ प्रस्तुत गर्नुभयो। म सबै कमरेडहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईहरूले अहिलेको देशको राजनीतिक परिस्थितिको बारेमा, हाम्रा अगाडिको जिम्मेवारीको बारेमा ठिक ढङ्गले नै विश्लेषण गर्नुभएको छ, ठिक ढङ्गले नै संश्लेषण गर्नुभएको छ। अहिले हामीले 10 वर्षको जनयुद्धमा कायम गरेका कीर्तिमानहरू र त्यसले ल्याएका निकै ठुलो युगान्तकारी परिवर्तनहरू, जसको संकेन्द्रित अभिव्यक्ति चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा, एउटा समावेशी लोकतन्त्रको रूपमा संविधानमा लिपिबद्ध गरिएको छ। त्यो संविधानमाथि फेरि एकचोटि बडो निर्मम ढङ्गले प्रहार गर्ने कसरत प्रतिक्रियावादी वर्गले, प्रतिक्रियावादी वर्गका प्रतिनिधिहरूले र ती प्रतिक्रियावादी वर्गको प्रतिनिधिहरू मध्ये पनि सबैभन्दा क्रूर गणतन्त्र विरोधी, संघीयता विरोधी, समावेशी विरोधी, समानुपातिकता विरोधी प्रतिनिधिहरूको खोजी गर्ने क्रममा उनीहरूले केपी ओलीलाई प्रयोग गरेका छन्। त्यो वर्गले, प्रतिक्रियावादी वर्गले र यी उपलब्धिहरूलाई उल्ट्याउने षड्यन्त्र र कसरत भइरहेका छन्, अझै पनि सिद्धिएका छैन। यहाँ अघि नै आइसक्यो, पुस 5 गतेको परिघटना खाली संसद विघटन गर्ने एउटा सामान्य राजनीतिक परिघटना मात्रै होइन र थिएन। त्यो जनयुद्ध र जनआन्दोलनले कायम गरेका हजारौं शहीद, बेपत्ता योद्धा र क्रान्तिकारी योद्धाहरूले ल्याएको परिवर्तनलाई उल्ट्याउने षड्यन्त्रको हिस्सा थियो। त्यसो भएर हामी सबभन्दा बढी त्यसले कसलाई घोच्यो, कसलाई पीडा दियो, कसभित्र सबभन्दा बढी आक्रोश र आवेग पैदा गर्यो भने जसले समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिलाहरूको निम्ति समावेशी अधिकार, समानुपातिक अधिकार सहित संविधानमा लिपिबद्ध गर्न जोड गर्यो, रगत बगाएर शान्ति प्रक्रिया र संविधान सभा मार्फत धेरै ठुलो सङ्घर्ष र बहस गरेर त्यसलाई संस्थागत गर्न भूमिका खेल्यो। त्यही पार्टी र त्यही नेतृत्व र तिनैहरूलाई सबभन्दा बढी त्यसले पीडा दियो, त्यसले आक्रोश पैदा गर्यो, आवेग पैदा गर्यो र हामीले एकचोटि फेरि जनतालाई अपिल गर्यौं र हामीले प्रतिक्रियावादीहरूलाई खबरदारी गर्यौं। यो सानो दुःखले, सानो त्याग र बलिदानले ल्याएको परिवर्तन होइन। अहिले एकजना मान्छेले निरङ्कुश तरिकाले प्रतिक्रियावादी वर्गको सहयोग लिएर उल्ट्याउन खोज्छ भने त्यो नेपाली जनतालाई सही छैन, त्यो हामीलाई सही छैन। हामी त्यसो हुन दिने छैनौँ भन्यौँ र हामीले जनतालाई अपिल गर्यौँ। तपाईहरूले देख्नुभयो, देशव्यापी रूपमा नै हामी गयौँ। हामी कहिले विराटनगर पुग्यौँ, कहिले धनगढी पुग्यौँ, कहिले बुटोल पुग्यौँ, कहिले पोखरा पुग्यौँ। देशभरि जनतालाई अपिल गर्यौँ। हामीले महिलाहरूलाई, मजदुर किसानहरूलाई, विद्यार्थीहरूलाई, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई अपिल गर्यौँ। तपाईहरूले देख्नुभयो, काठमाडौँमा हामीले 3 पटक ऐ कमरेड पम्फाले भन्या जस्तै एउटा ठुलो केन्द्रीकरण गर्ने र एउटा खबरदारी गर्ने कोसिस गर्यौँ। यो सबैको परिणाम र अरू सबैले पनि सहयोग गरे त्यसमा, र एउटा निकै ठुलो षड्यन्त्रलाई चाहिँ हामीले परास्त गरेकै हो। सर्वोच्चले अन्ततोगत्वा चाहिँ जनताको आवाजलाई हेरेर त्यसैको पक्षमा फैसला गर्नुपर्ने स्थिति बनेकै हो र त्यसलाई हामीले स्वागत पनि गरेका छौँ। यो जनताको भावना अनुसारको फैसला पनि भन्यौँ। अहिले तपाईँ हामी जति बेला यो जेल ब्रेक दिवस भनेर मनाउँदैछौँ र महिलाले कायम गरेको एउटा
कीर्तिमानलाई हामी सम्मान गर्दैछौँ, स्मरण गर्दैछौँ र देशभरिका जनतालाई हामी अपिल गर्दैछौँ, महिलाहरूलाई अपिल गर्दैछौँ। म के भन्छु भने अझै पनि खतरा टरेको छैन। अब संसद पुनर्स्थापना भयो, संविधान ट्र्याकमा आयो, अब चाहिँ ढुक्कसँग बसे हुन्छ भन्ने स्थिति अझै पनि छैन। यहाँ आइसक्यो। आजै पार्टी अध्यक्षको हैसियतले अस्ति 23 गते फागुनमा अदालतले गरेको निर्णय पार्टीलाई दुईटा बनाइदिने, अलि अप्राकृतिक र अस्वाभाविक निर्णयका विरुद्ध पुनरावलोकन भनेर सर्वोच्च अदालतमा आज पुनरावलोकन दर्ता गरेर आएका छौँ हामी। म आफैलाई त्यसको प्रमुख पात्र बनाउनाले पहिलोचोटि मुद्दा मैले अदालतमा गएर पुनरावलोकन दर्ता गराउने काम मैले गरेको छु। यो एउटा लडाईँ हो। यो वैधानिक खालको कानुनी किसिमको लडाईँ हो। थाहा छैन, पुनरावलोकन त हुनुपर्छ। मैले त्यहाँबाट निक्लेर मिडियालाई पनि भने यो त पुनरावलोकन त हुन्छ, हुनै पर्छ, किनभने त्यो फैसला राजनैतिक प्रकृतिको छ। रिट निवेदकले दाबी गरे भन्दा बाहिर गएर गरेको फैसला छ। त्यसले न्यायालयले संसद पुनर्स्थापना गर्दा आर्जन गरेको इज्जत र प्रतिष्ठालाई चाहिँ नराम्रोसँग चाहिँ आँच पुर्याएको छ। यसले देश दुनियाँले सबैले हेरेको छ यो पुनरावलोकनको मुद्दालाई। त्यहाँ सर्वोच्चले पक्कै पनि यसलाई रिभ्यू गर्नेछ। पहिला पनि रिभ्यू गरेका उदाहरणहरू छन्। अस्ति भर्खर केही महिना अगाडि मात्रै पनि रिभ्यू भएको छ सर्वोच्चको फैसलालाई। सर्वोच्च आफैले रिभ्यू गरेर करेक्सन गरेको छ, अहिले पनि गर्नेछ। त्यसमाथि यो फैसला किन चाहिँ अलि बढी राजनीतिक प्रेरित र न्यायिक मान्यता भन्दा बाहिर छ त भन्दा यसले नमागेको, पहिला हामीले केपीलाई के भनेर सडकमा गएका थियौँ भने संविधानले दिँदै नदिएको अधिकार मनपरी ढङ्गले प्रयोग गरेर भङ्ग गर्न पाइन्छ भनेका थियौँ। अहिले हामी के भन्न बाध्य भयौँ भने यो पुनरावलोकनमा जाँदा रिट निवेदकले माग्दै नमागेको कुरा चाहिँ अदालतले जान्ने भएर किन दिन परेको बढी बढी अहिले त्यसो भन्न परेको छ। फेरि कुरा त्यहाँ यसको भित्र गहिरो कुरा के छ त भने एउटा त अस्ति भर्खरै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सम्माननीयको नेतृत्वको संवैधानिक इजलासले केपी नेतृत्वको सरकारलाई 76 को धारा 76 को उपधारा 1 को सरकार भनेर फैसला गरेको छ। 11 गते फागुनमा, 23 गते फागुनमा गएर फेरि त्यही अदालतको 2 जना न्यायाधीशको इजलासले चाहिँ यो 76(2) को सरकार भन्यो। यो त बडो विचित्रको कुरा भयो। 1 महिना नपुग्दै अदालतको फुल बेन्चको फैसलाका विरुद्ध अर्को फैसला गर्ने तालमेल मिल्यो त यो एउटा त। दोस्रो बडो विचित्र भयो भन्ने मैले भन्ने गरेको छु, किनभने केपी ओलीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसलाई निर्वाचन आयोगमा दर्ता भएर बकाइदा त्यसको स्वीकृति लिएर हामीले प्रतिनिधि सभाको उपचुनावमा पनि भाग लियौँ नेकपाकै नामबाट, नेकपाकै नामबाट राष्ट्रिय सभामा 18-19 जना सांसदहरू र अरू पनि निर्वाचन भयो। र त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जो वैधानिक 3 वर्ष झन्डैदेखि लगातार देशको एउटा प्रमुख पार्टीको रूपमा काम गरेको छ, त्यो पार्टीको केन्द्रीय समितिको 2/3 बहुमतले विचार गर्नु होला यहाँ कसरी चाहिँ अस्वाभाविक भयो भनेर हामीले दाबी गरेका छौँ भने त्यही पार्टीको 2/3 बहुमतले केपी ओलीलाई अनुशासनहीन र अराजक काम गरेको, संविधान विरोधी निरङ्कुश काम गरेको भनेर पार्टी सदस्यबाट निष्कासित गरेको थियो। तपाईँ हामी सबैलाई थाहा छ नि यो कुरा। केन्द्रीय समितिको 2/3 बहुमतले निष्कासित गरेको, बकाइदा वैधानिक ढङ्गले, आधिकारिक ढङ्गले, र निर्वाचन आयोगमा त्यो सबै हामी टाउकै लिएर गएको। हाम्रो टाउको गने हुन्छ केन्द्रीय समितिको संविधान अनुसार, दल सम्बन्धी ऐन अनुसार हामी वैधानिक पार्टी हो, हामी आधिकारिक पार्टी हो।
हिजोका नजिरहरू जे छन् सबै 50% भन्दा 1% बढी भएपछि त्यो वैधानिक पार्टी हुन्छ, चुनाव चिन्ह त्यसैले प्राप्त गर्छ, पार्टीको सम्पत्ति त्यसैले प्राप्त गर्छ। यो नजिर पनि हिजोका थुप्रै छन्। हामी वैधानिक पार्टी हो र हामीले केपी ओलीका लोकतन्त्र विरोधी, संविधान विरोधी हरकतका निम्ति र पार्टी विरोधी गतिविधिका निम्ति अनुशासनको कारबाही गरेको छ। कारबाही गरेको डकुमेन्टहरू, माइनेटहरू सबै निर्वाचन आयोगमा छ। यो सबै कुरा देश दुनियाँलाई थाहा छ। तर अदालतको यो 23 को फैसलाले गरी के दियो त? अध्यक्षबाट हटेको चाहिँ केपी ओलीलाई अध्यक्ष नै बनाइदियो। कुरा भन्नु बडो विचित्र छ यो कुरा। विचार गर्दै गयो भने यो कस्तो नाटक भएको हो यो। अब संसदीय दलको बहुमत त्यही 23 गतेकै दिन संसदीय दलको बहुमतको हस्ताक्षर सहित केपी ओलीलाई दल नेताबाट हटाउने निर्णय गरेको संसदीय दलको निर्णय पुस्तिका, कुरा बुझ्नु होला, संसदीय दलको बहुमतको, हाम्रो संविधान अनुसार संसदीय दलको बहुमतले दल नेता हटाउने निर्णय गर्यो भने देन एन्ड देयर तुरुन्तै प्रधानमन्त्री हट्नुपर्छ। त्यहाँ अर्को कुनै ठाउँ छैन। 23 गते दिउँसो म समेत संसदीय दलका अधिकांश सदस्यहरू गएर संसदीय दलको सचिवालयमा हामीले चाहिँ दल नेताबाट केपी ओलीलाई हटाएको बाकायदा बहुमतको हस्ताक्षर, चाहिने भन्दा अझ बढीको हस्ताक्षर लिएर दर्ता गऱ्यौँ। दर्ता गरेर बाहिर निकाल्दा त दुईटा पार्टी भइसकेको फैसला अदालतको आयो। म त बडो विचित्र, मैले भन्ने गरेँ यो कस्तो खालको फैसला भयो यो। दुईटा पार्टीको समायोजनबाट एउटा पार्टी जन्मियो भनेको श्रीमान श्रीमतीको सम्बन्धबाट बच्चा जन्मियो। 3 वर्षको भइसक्यो त्यो बच्चा। अब 3 वर्षपछि आमाको गर्भमा हालिदिन्छु भनेर मिल्ने कुरा हो यो? यो जति अप्राकृतिक कुरा हो नि, हुने कुरा हो। 3 वर्ष भइसकेको बच्चालाई फेरि गर्भमा हालिदिने जति त्यो अनौठो र अस्वाभाविक हो। यो निर्णय त्यत्तिकै अनौठो र अस्वाभाविक हो। त्यसमाथि तपाईहरुलाई यो कुरा पनि जानकारी होस्, यहाँ मिडिया पनि भएको हुनाले मैले त्यो तर्क राख्न पनि खोजेको छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको त्यहाँ माधव नेपाल, झलनाथ खनाल लगायत जो हामी 2/3 बहुमत हस्ताक्षर लिएर संसदीय दलमा गएका थियौं, हामी सबैको पनि पुनरावलोकन हुनपर्छ भन्ने छ। यो सबैले बुझ्न जरुरी छ। अहिले उहाँहरू अब अदालतको फैसलालाई हामीले असहमतिता जनायौं र पुनरावलोकनमा गयौं, तर हामी फेरि शान्तिपूर्ण र यो लोकतान्त्रिक सिस्टम अन्तर्गत अदालतको फैसला मान्दैनौं, हामीले भनेका छैनौं। फैसलालाई चाहिँ हामी मान्छौं, तर हाम्रो मत चाहिँ असहमति छ, त्यसकारण पुनरावलोकन होस् भनेर हामी फेरि अदालतमै गएका छौं। यो कुरालाई अदालतले पक्कै पनि हेर्नेछ। बहुमत त्यतापट्टि थियो, धेरै पुनरावलोकन चाहेका छन् र यो मुद्दालाई देश दुनियाँमा सबैले हेरेका छन् भन्ने कुरा चाहिँ अदालतले पक्कै पनि बुझ्नेछ। अब 2 जनाको सट्टा 5 जनाले गरेको फैसला अनुसार 76-1 कि 76-2 भन्ने कुरा त पक्कै पनि सम्मानित अदालतले, सम्मानित प्रधान न्यायाधीशले पक्कै पनि हेर्नुहुनेछ भन्ने विश्वासको साथ आज पुनरावलोकन गरिएको छ। अब मैले यति पनि भने, अब सकेँ फेरि, किन भन्न त धेरै मन लाग्छ तपाईहरुसँग, अब तर समय छैन। मैले सक्ने बेला के भन्छु भने षड्यन्त्र त भएको छ, भइराखेको छ संविधानका विरुद्ध, संघीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध। हामीले के प्रमाणित गर्यौं भने हामी फेरि एक ढिक्का भएर चाहिँ आन्दोलनमा गयो भने केही लाग्दो रहेछ प्रतिक्रियावादीको भन्ने कुरा अस्ति चाहिँ हामीले 2 महिनाको आन्दोलनद्वारा त प्रमाणित फेरि गर्यौं। तपाई हामी नै हो, सबै हामीलाई दुख्यो, तपाईहरुलाई पनि दुख्यो। जनयुद्ध र जनआन्दोलनमा इमानदार भएर गणतन्त्रको निम्ति, समावेशिताको निम्ति, संघीयताको निम्ति लड्ने सच्चा मनले लड्ने जतिलाई दुख्यो। हामी सबै चाहिँ आवेगमा आयौं, आक्रोशित भयौं, संवेदनशील भयौं र सडकमा हाम फाल्यौं हामी।
मैले त्यसलाई नयाँ प्रकारको जनयुद्ध नै हो यो भने जनयुद्ध नै हो त्यो। किनभने माओ सेतुङको कुरो भन्दै मैले भन्ने गरेको थिएँ त्यति बेला पनि राजनीति भनेको रक्तपात विहीन युद्ध हो, युद्ध भनेको रक्तपातपूर्ण राजनीति हो। हामी अहिले संविधान र लोकतन्त्र समावेशिता र संघीयताको पक्षमा, सबै उत्पीडित वर्ग जाति क्षेत्र समुदायको हक अधिकारको पक्षमा जो लडाईँ लड्यौँ लडाईँ नै हो, खाली रूप मात्रै हिंसात्मक होइन, शान्तिपूर्ण हो। आजको युगमा र हामीले 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलन, मधेसवादी आन्दोलन, त्यसपछि महिला, दलित, सबै मुस्लिम, आदिवासी, जनजाति सबैका आन्दोलनको योगफलको रूपमा जुन चेतना देशमा पैदा भएको छ, त्यो चेतनाको बलमा सडकमा शान्तिपूर्ण ढङ्गले हाम फाल्दाखेरि ठुल्ठुला उपलब्धि हासिल गर्न सम्भव छ भन्ने कुरा देखियो। एउटा चाहिँ तपाईको चाहिँ टेलर हामीले देखायौँ क्या अस्ति, त्यो टेलर हो। प्रतिक्रियावादी अझै षड्यन्त्र गर्न छोडेका छैनन्, उनीहरू अझै षड्यन्त्र गर्दैछन्। अब हामी जरुरी पर्यो भने अब टेलर मात्रै देखाएर नहुने हुनसक्छ। साँच्चैको चाहिँ फिल्म देखाउन पर्यो भने चाहिँ फेरि हामी सङ्घर्षको मैदानमा विचार, योजना, नीति, कार्यक्रम सहित होमिनु पर्ने हुनसक्छ। आज जेल ब्रेक दिवसको सन्दर्भमा क्रान्तिकारी योद्धाहरूलाई अभिनन्दन गर्दै गर्दा र तपाईँ हामी यहाँ जुटेर यो कार्यक्रम गर्दै गर्दा लिनुपर्ने सङ्कल्प फेरि पनि अघि कमरेडले भने जस्तै विचार र राजनीतिक कार्यदिशा मुख्य कुरा हो। त्यो सही छ भने अगाडि जान्छ, गलत छ भने सबै गुम्छ। अहिले हामी निकै ठुलो जोखिममा पक्कै पनि छौँ, तर हामीसँग विचार, राजनीतिक कार्यदिशा सही, नेतृत्व र नेतृत्वको वरिपरि गोलबन्द हुने टिम मजबुत भयो भने मैले चाहिँ के देख्छु भने कोही पनि प्रतिक्रियावादी षड्यन्त्र र षड्यन्त्रकारीहरू हाम्रो अगाडि टिक्न सक्दैनन्। हामीसँग यस्तो अनुभवको खजाना छ, हामीसँग यति धेरै पुँजी छ क्या, अनुभवको पुँजी, सम्पत्ति छ हामीले हिजो गरेको त्याग तपस्याको। एकचोटि हामीले सङ्कल्प गऱ्यौँ भने र हामी एकताबद्ध भयौँ भने हामी जित्छौँ। त्यहाँदेखि मैले आजभोलि भन्ने के भने हामी आफ्नै खुट्टामा टेक्नु पर्यो, आफ्नै सङ्गठनमा भर पर्नु पर्यो, आफ्नै जनतालाई माया गर्ने र तिनीहरूको मलमपट्टि लगाउन फेरि टोल टोलमा र गाउँ गाउँमा फर्किनु पर्यो। त्यसो भयो हाम्रो तागत त्यहाँ छ। सायद मैले भन्ने गरेको छु, हामीले आत्मसमीक्षा पनि नेतृत्वले गर्नुपर्छ भनी पनि राखेको छु। मैले सार्वजनिक रूपमा पनि भनेको छु, पार्टीका मिटिङहरूमा पनि। हामीले अलि अरूसँग चलखेल गरेरै सबै ठिक हुन्छ भन्ठानेर आफ्नै धरतीलाई अलि बिर्स्यौँ कि क्या हो? हामीलाई माया गर्ने र पार्टीलाई यो हाइटमा ल्याइ पुर्याउने इमान्दार क्रान्तिकारी नेता कार्यकर्ताहरू ओझेलमा जस्तो, अलि जाली फटा जस्ता नेतृत्व वरिपरि घुमेर चाकडी गर्ने जस्ताले एकपछि अर्को मात्रै पाए कि क्या हो? त्यहाँनिर म आफै पनि अलिकति चुकेँ कि क्या हो भन्ने चिन्ता आजभोलि मलाई भइराखेको छ। अब ढिलो भयो भने नि हुनु त राम्रो हो नि, नहुनुभन्दा त हिँड्नु राम्रो हो नि। कुरा बुझ्नुभयो त? ढिलो अस्ति तपाईँहरूले सुन्नुभयो होला, खगेन्द्रजीले क्या एउटा चाहिँ खुला डबलीमा त्यस्तो ओलीलाई समर्थन गर्ने तपाईँ कस्तो भनेर भन्नुभएको थियो। मैले भने ल ठिक छ, ओलीलाई समर्थन गरेँ, एकता गरेँ, ल मेरो कमजोरी भनेर तपाईँलाई लाछ भने ठिकै छ। अहिले ओलीका विरुद्ध विद्रोहको झन्डा पनि त प्रचण्डले नै उठाए, धन्यवाद किन भन्नुहुन्न भनेको थिएँ मैले। कसले उठाए त झन्डा? त्यसकारण एकचोटि फेरि हामी एकजुट हुनु छ, फेरि एकचोटि सङ्कल्प गर्नु छ। आज 20औं जेल ब्रेक दिवसको ऐतिहासिक अवसरमा हामीले त्यो स्पिरिटलाई पकडौँ। मैले त भनेकै छु कुरा भन्नु, म त बाँकी त अब फेरि लड्न पर्दैन। मैले जति बेला नि भनेको छु चाहिँ 19 पृष्ठको चाहिँ डकुमेन्ट लेख्दाखेरि मैले बम्बार द हेडक्वार्टर भनेको हो। बुर्जुवा हेडक्वार्टरमा बम खसाइदिएकै हो। त्यसो गरेपछि मलाई फेरि जेल हाल्ने षड्यन्त्र हुनसक्छ, मार्ने षड्यन्त्र हुनसक्छ। जनयुद्ध सुरु गर्दा
त्यसै भनेर सुरु गरेका थियौँ हामीले। अहिले पम्फाजीले भन्नुभयो नि के हुन्छ भन्दै भन्दै गोर्खामै सुरु गर्ने भएको थियो। लास्ट बैठक फोटो खिचिया थियो क्या, को बाँचिने हो को मरिने हो भनेर। अब हामी चाहिँ बचियो, अब थुप्रै बासुजी लगायत थुप्रै साथीहरू शहीद भए। अब फेरि एकचोटि मर्न तयार हुने हो भने त लडाइँ जितिन्छ नि। म तयार छु, तपाईँहरू पनि तयार हुनुहोस् भनेर म अपिल गर्न चाहन्छु। र फेरि एकचोटि यो दिवसको आयोजनाको लागि धन्यवाद भन्दै महिला सङ्घलाई बधाई भन्न चाहन्छु। धन्यवाद।